नेपालमा सत्तारूढ र विपक्षी दलका नेताले भारतले सैनिक भर्नाका लागि अघि बढाएको अग्निपथ योजना नेपाली गोर्खाहरूको भर्तीका हकमा लागू हुनु नहुने बताइरहँदा भारतीय सेनाका कतिपय भूतपूर्व उच्च अधिकारीले पछिल्लो विवादमा मुख खोलेका छन्। दर्शकबिन, आउनुहोस् आज भारतीय सेनामा नेपाली युवाको भर्तीबारे अहिले उठेका प्रश्नले दीर्घकालीनमा कस्तो प्रभाव पार्छ भन्ने बारेमा विस्तृत रूपमा बुझ्ने प्रयास गरौँ। गत जुन महिनाको दोस्रो साता भारतीय सेनाले ल्याएको अग्निपथ योजना अन्तर्गत नेपालमा अघि बढाइन लागिएका भर्ना छनौट अघिल्लो साता मात्रै रोकिएको थियो। अवकाश प्राप्त भारतीय उच्च सैनिक अधिकारीहरूले आफूहरूले भारतले आफ्नो योजनालाई पुनर्विचार गर्ने सम्भावना नदेखेको टिप्पणी गरेका छन्। तर नेपाली नेताहरूले सन् 1947मा नेपाल, भारत र ब्रिटेनबीच भएको त्रिपक्षीय सन्धि अनुसार गोर्खा भर्ती चलिरहेको भन्दै भारतले एकलौटी रूपमा त्यसमा परिवर्तन गर्न नमिल्ने धारणा राखेका छन्। भूतपूर्व भारतीय सैनिक अधिकारीहरू के भन्छन्? सन् 1979 को कारगिल युद्धको समयमा भारतीय सेनाध्यक्ष रहेका वेद प्रकाश मलिकले नेपालको निर्णय सही नभएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल ट्विटरमा उनले भनेका छन्, तथ्य के हो भने प्रारम्भिक विरोधबीच भारत सरकारले अग्निपथ अघि बढाएको छ। नेपाल सरकारको आदेश राजनीतिक रूपमा पूर्वाग्रही, तर्कविहीन, नेपाल भारत सम्बन्ध वा भारतीय सेनासँग लामो समयसम्म आपसी हितको लामो सम्बन्ध रहेका नेपाली गोर्खाहरू दुवै हितमा छैन। भारतबाट प्रकाशित हुने अङ्ग्रेजी पत्रिका फाइनेन्सियल एक्सप्रेसको अनलाइन संस्करणसँग कुरा गर्दै मलिकले नेपालले लिएको निर्णयको उद्देश्य राजनीतिक रहेको र त्यसमा उक्त योजनासँग खासै सम्बन्ध नभएको सङ्केत गरेका छन्। उनले भनेका छन्, नेपाली गोर्खाहरूका लागि केही विशेष परिवर्तन गर्न सकिँदैन, त्यही भएर हामी उनीहरूले यो योजनालाई नै निरन्तरता दिएको र यसमै गोर्खाहरू सहभागी भएको हेर्न चाहन्छौँ। तर मलिकको टिप्पणीप्रति गोर्खा राइफलसँग लामो समयको निकटता रहेका भारतीय सेनाका अवकाश प्राप्त मेजर जनरल अशोक मेहता सहमत छैनन्। उनले भने, भारत सरकारले आफ्नो यो योजनाका बारेमा नेपाल सरकारसँग छलफल गर्नुपर्थ्यो, तर उसले गरेन, त्यही भएर अहिले समस्या आयो। मलाई लाग्छ भारतले नेपाललाई हल्का रूपमा लिएको यो अर्को दृष्टान्त हो। उनले नेपालमा उठेका आवाजका कारण अग्निपथ योजनामा भारत सरकारले परिमार्जन गर्ने आफूलाई नलागेको पनि बताएका छन्। उनले भनेका छन्, एकपटक भारत सरकारभित्र गोर्खा भर्तीलाई बिस्तारै बन्द गर्नुपर्छ भन्ने कुरा पनि भएको थियो। नेपालले निलम्बन मात्रै गरेको छ, भारतको विकल्प बिस्तारै भर्ती नै बन्द गर्ने भन्ने हो। जसरी नेपालमा कम्युनिस्ट दलहरूले भाडाका सैनिकका रूपमा पठाउन बन्द गर्नुपर्छ भनेर कुरा उठाउँछन्, भारत सरकारमा पनि सार्वजनिक तहमा नभए पनि भित्रभित्रै यसबारे कुरा भइरहेको छ। अग्निपथ भर्ती विवादबारे नेपाल सरकारले के भनेको छ? अग्निपथ योजना अन्तर्गत सेनामा भर्ना लिएका युवामध्ये निश्चित प्रतिशतलाई मात्र 4 वर्षपछि सेनामा स्थायी पदस्थापन गरिने र अरूलाई निश्चित रकम दिएर घर फिर्ता पठाइने नीति भारतले अवलम्बन गरेको छ। केही समय अघि भारतले नेपाललाई गोर्खा भर्ती सहजीकरण गरिदिन पत्राचार गरेको खबर आएको थियो। गत साता बुधबार परराष्ट्र मन्त्री नारायण खड्काले काठमाडौँ स्थित भारतीय राजदूत नवीन श्रीवास्तवलाई बोलाएर भर्ती प्रक्रिया रोक्न अनुरोध गरेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाका परराष्ट्र मामिला सल्लाहकार अरुण सुवेदीले भनेका थिए, परराष्ट्र मन्त्रीले जे भन्नुभयो नेपालको अहिलेको अडान त्यही नै हो। हाललाई उक्त प्रक्रिया स्थगित छ। अब राष्ट्रिय सहमतिका आधारमा थप कुराहरू अघि बढ्छन्। नेपालमा गोर्खा भर्तीको विषय विवादमा तानिएसँगै भारतीय विदेश मन्त्रालयका प्रवक्ताले अग्निपथ योजना अनुसार नै गोर्खा भर्ती अघि बढ्ने बताएका थिए। अहिले स्थगित गोर्खा भर्तीबारे सेप्टेम्बरको सुरुमा भारतीय सेनाध्यक्ष मनोज पाण्डे नेपाल भ्रमणमा रहँदा छलफल हुने ठानिएको छ। सैन्य तालिम लिएको जनशक्ति व्यवस्थापन गर्न भारतमा पनि चुनौती। 4 वर्ष सैन्य तालिम लिएका जनशक्तिको व्यवस्थापनबारे भारतमा पनि
प्रश्न उठेको भारतीय सेनाका अवकाश प्राप्त मेजर जनरल मेहता बताउँछन्। उनका अनुसार नरेन्द्र मोदी नेतृत्वको सरकारले 4 वर्ष सेवा गरेपछि अवकाशमा जाने सबैलाई वैकल्पिक रोजगारीको अवसर दिने वाचा गरेको बताए। विगतमा पनि यस्ता प्रतिबद्धता आउने गरेको, तर कार्यान्वयनमा समस्या देखिएकाले अहिले नै केही भन्न नसकिने उनको भनाइ छ। तर मेहताको अग्निपथ अन्तर्गत भर्ती गर्दा त्यसले त्रिपक्षीय सन्धिको उल्लङ्घन नहुने बताएका छन्। उनले भने त्रिपक्षीय सन्धिमा राष्ट्रिय सेना जस्तै समान व्यवहारको कुरा गरिएको छ। त्यही भएर भारतीय सेनामा 4 वर्ष छ भने नेपालबाट भर्ना हुनेलाई पनि 4 वर्ष हुन सक्छ। कुनै सन्धिको उल्लङ्घन भएको छैन, तर भारतका तर्फबाट असल नियतको प्रश्न उठेको छ। सन् 1814 देखि 1816 सम्म चलेको नेपाल अङ्ग्रेज युद्धपछि गोर्खाहरूलाई ब्रिटिस सेनामा भर्ना गर्न थालिएको हो। तर सन् 1947 मा भारत स्वतन्त्र भएपछि मात्रै गोर्खाहरू भारतीय सेनामा भर्ना भएका थिए। त्यसबेला नेपाल, ब्रिटेन र भारतबीच गोर्खा भर्तीका विषयमा त्रिपक्षीय सन्धिमा हस्ताक्षर भएको थियो। उक्त सन्धि कतिपय प्रावधान विभेदकारी भएको आवाज स्वयं गोर्खा समुदायबाट उठ्ने गरेको छ। केपी ओली नेतृत्वको सरकारले उक्त सन्धिका प्रावधानको पुनरावलोकनको पक्षमा आफूलाई उभ्याएको थियो। भारतीय सेनामा कति गोर्खा छन्? अहिले भारतीय सेनाको गोर्खा बी ग्रेडमा 7 वटा रेजिमेन्ट छन्। नेसनल राइफल सहितका 43 वटा बटालियनमा 40,000 भन्दा बढी गोर्खा सैनिक कार्यरत रहेको बताइन्छ। ती बटालियनमा भर्ना गरिने मध्ये 60% गोर्खा सैनिकहरू नेपालबाट र 40% कुमाऊँ अनि गढवाल क्षेत्रबाट छनौट गरिएको मेहता बताउँछन्। भारतले लडेका लगभग सबैजस्तो महत्त्वपूर्ण लडाइँहरूमा गोर्खा सैनिकहरू अग्रमोर्चामा सहभागी भएका छन्। भारतीय सेनाका अवकाश प्राप्त मेजर जनरल मेहताका अनुसार भारतको प्रतिद्वन्दी रहेको चीन गोर्खाको सैनिकको बाध्यताप्रति आकर्षित रहेको पाइन्छ। उनले सन् 1962 को भारत चीन युद्धका समयमा बन्दी बनाएका गोर्खा सैनिकहरूलाई भारतीय युद्ध बन्दीभन्दा अलग्गै राखिएको र फरक रूपमा व्यवहार गरिएको लेखेका छन्। गोर्खाहरूका बारेमा भारतका प्रथम फिल्ड मार्शल श्याम मनैकसाको एउटा टिप्पणी निकै चर्चित छ। स्वयं पनि गोर्खा राइफलको 8औं रेजिमेन्टमा काम गरेका उनले भनेका थिए, यदि कसैले तपाईलाई ऊ कहिले डराउँदिन भन्यो भने या त ऊ झुटो बोलिरहेको छ, यदि त्यो साँचो बोलेको छ भने त्यो गोर्खा हो। आशा गर्छु तपाईहरूलाई एउटा महत्त्वपूर्ण विषययुक्त भिडियो राम्रो लाग्यो होला। भिडियो राम्रो लागेमा भिडियोलाई लाइक तथा च्यानललाई सब्स्क्राइब, साथै भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त, धन्यवाद।